एक फ्यान कुनै पनि कलाकारको लागि सबैभन्दा ठूलो सम्पत्ति भन्नु दर्शकको माया नै हो। जति बढी दर्शकको मन जित्न सफल भइन्छ, त्यति नै बढी आफू बलियो भएको महसुस हुन्छ। आफूलाई मन पराउने दर्शक अथवा फ्यानले आफूलाई हेरेर हल्का मुस्कुराई मात्र दिँदा पनि कलाकारको मन उज्यालिन्छ। अझ दुई चार शब्द बोलेर हौसला दिँदा त एउटा ठूलो शक्ति नै प्राप्त भए जस्तो हुन्छ। यस्तै एउटा हौसला दिने मेरा फ्यान हुन् रामकृष्ण दाई। झोचेबाट डेरा सरेपछि सुन्धरा नजिकैको भोटे बहालमा रामकृष्ण श्रेष्ठको घरमा डेरा लिएर बसेको थिएँ। आत्मीय भएकैले म उनलाई सधैँ रामकृष्ण दाई भनेर बोलाउँथेँ। त्यस ताका न्युरोडको रञ्जना सिनेमा हलको अगाडि उनले मोमो बेच्ने रेस्टुरेन्ट चलाएका थिए। अत्यन्तै चहल पहल हुने उक्त रेस्टुरेन्टमा एक दिनमै एउटा सिङ्गै ठूलो राँगाको मासु मोमो, छोयला र कचिलाको रूपमा बिक्री हुन्थ्यो। काठमाडौँमा धेरै बाहुन दाजुभाइलाई भैँसीको मासु चखाउने पसल पनि त्यसबेला त्यही हुनुपर्छ। हुनुपर्छ मात्रै होइन, हो नै भन्दा पनि फरक नपर्ला। पहिले पहिले बाटो छेउमा सानो स्टभ बाल्दै पकाएको मोमो सालको पातमा राखेर बेचेको फाट्टाफुट्ट देखिन्थ्यो। आरसी रेस्टुरेन्ट खोल्नु अघि रामकृष्ण दाईले पनि जनसेवा सिनेमा हल र रञ्जना सिनेमा हलको मूल ढोका बाहिर नाङ्लोमा राखेर त्यसै गरी मोमो बेचिरहेको देखेको थिएँ। त्यो बेला काठमाडौँमा रेस्टुरेन्ट भन्नु इन्द्रचोकको कृष्ण भण्डार, थापाथलीको राम भण्डार, फसिखेप टोलको उत्तम रेस्टुरेन्ट र रश्मि रेस्टुरेन्ट मात्रै थिए। जहाँ मोमो बाहेक अन्य परिकार पाइन्थे। सडक छेउमा नाङ्लो भरि राखेर बेचिने मोमोलाई इज्जत दिएर मेज टेबलै राखेर रेस्टुरेन्टकै रूपमा व्यापार गर्ने सम्भवतः रामकृष्ण दाई नै पहिलो व्यक्ति हुन्। उनले पसलको अघि आरसी मोमोचा रेस्टुरेन्ट लेखिएको ठूलो साइनबोर्ड नै झुन्ड्याएका थिए। उनको घरको पहिलो तला भाडामा लिएर बसेपछि मात्रै थाहा पाएँ घरबेटी रामकृष्ण दाई त मेरो ठूलो फ्यान रहेछन्। उनी मदन कृष्ण श्रेष्ठ मेरो घरमा डेरा लिएर बसेका छन् भनेर एकदम गर्व गर्थे। राष्ट्रिय सभागृहमा हुने हरेक कार्यक्रममा मेरो प्रस्तुति हेर्न उनी टिकटै किनेर आउँथे। मेरो प्रस्तुतिका बेला उनी मभन्दा धेरै दर्शकहरूपट्टि हेरेर कुन दर्शकले कतिको चाख दिएर हेरिरहेको छ, दर्शक कतिको हाँसिरहेका छन्, ध्यान दिएर मेरो प्रस्तुतिलाई सुनिरहेका छन् कि छैनन्, तिनले ताली बजाउँछन् कि बजाउँदैनन् भनेर ध्यान दिइरहन्थे। म त आफ्नो जबरजस्त फ्यानको घरमा पो भाडामा बस्न पुगेको रहेछु। त्यति बेला गायक दीप श्रेष्ठ र प्रकाश श्रेष्ठ पनि उनकै घरमा भाडामा बसेका थिए। घर भाडा बुझाउन जाँदा जहिले पनि रामकृष्ण दाई भन्थे, मलाई अहिले पैसा लिन केही हतार छैन, तिमीलाई चाहिए राखिराख्नु, पछि दिए हुन्छ। यस्तो नभनेको कुनै महिना नै हुँदैनथ्यो। हरेक दिन राति म घर नफर्किउन्जेल उनी नसुतिकन बरन्डामा बसेर मलाई कुरिरहन्थे। म घरको कम्पाउन्डभित्र छिरेको देखेपछि मात्र सुत्न जान्थे। अन्तरङ्ग गफगाफमा उनी मलाई आफूले भोगेका तिता मिठा र प्रगति गरेका कुरा सुनाइरहन्थे। बेला बेलामा भन्थे, हेर मदन कृष्ण, जिन्दगीमा मैले धेरै दुःख भोगेको छु। म घरबार विहीन भएर पार्टीमा माग्नेहरूसँग बोरा ओढेर पनि सुतेको छु। 20-25 दिनसम्म पनि टोयलेट बस्दा दिशा आउँदैन थियो। मैले बिचैमा कुरा रोकेर सोधेँ, के भएर दिशा नआएको? उनले गम्भीर हुँदै जवाफ दिए, खान पाए पो दिशा आउँथ्यो, खानै नपाएपछि कसरी आउँछ? आफूले त खानै पाएन। कमसेकम मलाई खाएर बाघको भए नि पेट भरियोस् भनेर जङ्गल पनि चाहेँ, तर बाघले पनि खाएन। फुर्सदको बेला रामकृष्ण दाईले दुःखले भरिएका आफ्ना अनेक कथा यसै गरी सुनाउँथे। एक दिन दाईले सुनाए, भाइटिका भन्दा 12-15 दिन अघि दिदीले मलाई एउटा काम पर्यो, एकपल्ट घर आऊ भनेर झुक्क्याएर बोलाएर भाइटिकाको दिन भाइपूजा नसकुन्जेल उनकै घरमा थुनिराखेकी थिइन्। मैले अचम्म मान्दै सोधेँ, किन नि? दाईले सहज भएर उत्तर दिए, म भाइपूजा गराउन नआउला भनेर नि। मैले सोधेँ, भाइटिकाको लागि दिदी कहाँ नजानुको कारण के हो नि दाई? उनले भावुक भएर भने, हेर मदन, दिदीले टिका लगाइदिएपछि लौ दिदी दक्षिणा लिनुहोस् भनेर दिन मसँग 2 पैसा त के 1 पैसा मात्र भए पनि म टिका लाउन जान्थेँ। त्यति बेला मसँग खल्तीमा पैसै हुँदैन थियो, 1 पैसासम्म पनि हुँदैन थियो। के गर्नु? त्यसैले म तिहार आयो कि भागी हिँड्थेँ। उनले आफूले दुःख पाएका अनेक कुरा सुनाइरहँदा मैले भने, हेर्नुहोस् रामकृष्ण दाई, तपाईँले मलाई सुनाए जस्ता कुरा अरूलाई नसुनाउनुहोस् है। मान्छेहरूले यस्ता कुरा सुन्नसम्म सुन्छन् र पछि बेस्कन हेप्छन्। दाईले भने, मेरो कुरा सबैलाई थाहा छ मदन, मैले भनिनँ भने झन् यस्तो उस्तो भनेर कुरा काट्दै हिँड्छन्। बरु आफैले भएको कुरा भनिदेऊ, आनन्द। कसैलाई ढाँटेर खाएको छैन, मारेर खाएको छैन, के को पिर। नाङ्लोमा मोमो पसल थापेपछि उनी फसिखेपनिर एउटा डेरामा बसेका रहेछन्। उनले भने, डेरामा सुतेको पहिलो रातभर म निदाउन सकेन। मैले सोधेँ, किन? उनले भने, म जस्तो पार्टीबास भइसकेको मान्छे आज मैले प्रगति गरेर डेरा लिएर बस्न सक्ने भएँ। ओहो, म जस्तो मान्छेको पनि आफ्नै डेरा भयो, कम हो त, कस्तो अनौठो भयो भन्दै खुसीले रात छ्याङ्ग भयो।
पछि मितसँग मिलेर रञ्जना हल अगाडि आरसी मोमो रेस्टुरेन्ट खोलेको केही वर्षमै मैले घरै किन्न सकेँ। नयाँ घरमा सरेको पहिलो रात पनि खुसीले छटपट छटपट भएर रातभर निदाउनै सकेन। छिनछिनमा अचम्म लाग्ने, ओहो, म जस्तो शून्यमा पुगिसकेको मान्छेको घर, त्यो पनि आफ्नै। आम्मै, यस्तो पनि हुन सक्दो रहेछ। आफ्नै घरमा पनि पहिलोपल्ट नयाँ डेरामा सुत्दाको जस्तै रात छ्याङ्गै भयो। रामकृष्ण दाइका कुरा कुनै बनावटी हुँदैनथे, कुनै कुरा लुकाइएका हुँदैनथे। उनी जे छ त्यही, जस्तो छ त्यस्तै सरर भोकाइ पोखिरहन्थे। म उनको घरमा भाडामा बसिरहेका बेला उनले आरसी मोमो रेस्टुरेन्टका अतिरिक्त खिचपोखरीमा अर्को ठुलो ओके मोमो रेस्टुरेन्ट पनि खोलिसकेका थिए। यी दुई रेस्टुरेन्टमा 72 जना कामदार थिए। आफूले जिन्दगीमा भोक भोकै हिँडेको, एक छाक खानलाई मुस्किल परेको चोट उनले कहिल्यै बिर्सन सकेनन्। पछि आफू सम्पन्न भएपछि पनि उनी कहिल्यै अहङ्कारी देखिएनन्। बरु पहिले आफूले खान नपाएको चोटको बदला मन शान्त पार्न विभिन्न बहाना बनाई सबैलाई भोज खुवाएर आनन्द लिन्थे। छोराले 1 कक्षा पास गरे पनि भोज, छोरीले 2 कक्षा पास गरे पनि भोज, छोराले फुटबल खेलेर 1 गोल हाने पनि भोज। उनले आयोजना गर्ने भोजमा आफ्ना परिवार र नातागोता मात्र होइन, टोल छिमेकका साथीभाइ सबैलाई बोलाउँथे, भोज खुवाउँथे र सबैले खाएको हेरेर आनन्द लिन्थे। साथीभाइ भोज खाएर हिँडेपछि आफ्ना 2वटै रेस्टुरेन्टका 72 जना स्टाफलाई लाइनमा राखेर खुवाउँथे। सबैले खाएको हेरेर आँखीमाउ सन्काई सन्काई खुसीले गदगद हुँदै, त्यहाँ उसलाई चिउरा थपिदेऊ न, अनि उसलाई मासु थपिदेऊ भनेर हर्ष विभोर भइरहन्थे। त्यस्तो बेला खुसीले चम्किएको उनको अनुहार देखेर मलाई एकदमै आनन्द लाग्थ्यो। भारतीय कलाकार दिलीप कुमार र गायक मोहम्मद रफीको जबरजस्त फ्यान रामकृष्ण दाइलाई पुराना हिन्दी गीत खुब सुन्नु पर्थ्यो। हलहरूमा हिन्दी सिनेमा नछुटाइकन हेर्न जान्थे। एक दिन बिहानै अँध्यारो मुख लिएर मेरो अगाडि आए र दुखी हुँदै भने, मदन कृष्ण, तिमीले एउटा कुरा थाहा पायौ? मैले सोधेँ, के कुरा? दाइ, भारतीय गायक मोहम्मद रफी बितेको कुरा सुनाउन आएका रहेछन्, जुन कुरा मैले थाहा पाइसकेको थिएँ। उनले अझ दुखी हुँदै भने, बुझ्यौ मदन कृष्ण, मोहम्मद रफीको शवयात्रामा त हजारौँ मान्छे मलामी गएका रहेछन् नि। उनी बोल्दा बोल्दै रोकिए र एक सुरले मनमा कुरा खेलाउँदै मेरो आँखामा एकछिन हेर्दै फेरि झट्ट बोले, हेर मदन कृष्ण, तिमी मर्दा पनि त्यस्तै भिड हुन्छ। अनायासै उनको त्यस्तो कुरा सुनेर मलाई एकदमै हाँसो उठ्यो र हाँस्दै भने, हेर्नुहोस् रामकृष्ण दाई, म मर्दा त्यस्तो भिडसिड केही पनि हुँदैन, तर मलाई विश्वास छ म मरेको दिन तपाईँ एकजनाले चाहिँ एक छाक खाना पक्कै छोड्नुहुन्छ। मेरो कुरा सुनेर रामकृष्ण दाईले अझ गम्भीर हुँदै भने, तिमी मर्यो भने त के म एक छाक मात्रै छोड्छु? के गर्छु म के गर्छु के? यति भनिरहँदा उनको आँखामा आँसु टल्पलाइसकेका थिए। त्यो आँसुमा मैले उनको म प्रतिको आत्मीयता देखिरहेको थिएँ, तर मलाई भने मनमा नै हाँसो उठिरहेको थियो। आफ्ना 2 छोरा सानै छँदा रामकृष्ण दाईकी श्रीमती बितिसकेकी रहेछन्। त्यस्तै आरसी मोमो रेस्टुरेन्ट खोल्दाका पार्टनर अर्थात् उनका आफ्नै मित पनि बितिसकेका रहेछन्। तिनी बितेका मित र श्रीमतीको स्मरण गर्दै एक दिन मलाई भन्दै थिए, हेर मदन कृष्ण, जिन्दगीमा एउटी श्रीमती र एउटी साथी आफूलाई राम्रोसँग बुझिदिने खालको भइदिए भने जीवन सुखी हुने रहेछ। मेरो आत्मालाई राम्रोसँग बुझिदिने एउटी श्रीमती पनि थिइन्, एउटा साथी पनि थियो। अहिले दुवैजना यो संसारमा छैनन्, तर उनीहरू यो संसारमा नभए पनि दुवैजना मसँगै मेरो वरिपरि यतै कतै बसिरहेका छन् भन्ने सम्झेर म बाँचिरहेको छु, अगाडि बढिरहेको छु। औपचारिक शिक्षा केही नपढेको निरक्षर मान्छेको मुखबाट यस्ता गम्भीर कुरा सुन्दा मलाई कता कता साधु सन्तको आध्यात्मिक प्रवचन सुनिरहे जस्तो लाग्थ्यो। एकपटक सोधेको पनि थिएँ, रामकृष्ण दाई, तपाईँका कतिपय कुरा मलाई एकदमै गहिरा र व्यावहारिक लाग्छन्, कहाँबाट जान्नुभयो यस्ता कुराहरू? हेर मदन कृष्ण, तिमीलाई थाहा छँदैछ, म एउटा सिनेमा हलको ढोकामा बसेर मोमो बेचेर जीवन सुरु गरेको साधारण मान्छे। पढाइ लेखाइ पनि शून्य छ मेरो, तर सिनेमा र फुटबलको चाहिँ एकदमै पारखी थिएँ र अहिलेसम्म पनि छु। कुनै पनि सिनेमा हलमा नयाँ फिल्म फेरिने बित्तिकै फर्स्ट सो हेर्ने बानी थियो मेरो। काठमाडौँमा हुने कुनै पनि फुटबल गेम हेर्न छुटाउँदिन थिएँ। मैले के गर्नुपर्छ, के गर्नुहुन्न, के बोल्नुहुन्छ, के बोल्नुहुन्न, कस्ता मान्छेसँग कस्तो व्यवहार गर्नुपर्छ, यावत कुरा मैले जे जति जाने त्यो सबै फिल्म हेरेरै त्यहीँबाट सिकेको हुँ। उनका कुराले प्रमाणित हुन्छ कि टेलिचलचित्र र चलचित्रका माध्यमबाट दर्शकले मनोरञ्जनका साथै राम्रा सन्देश दिएर सचेत गराउन र ज्ञान बाँड्न सकिन्छ। चलचित्रहरूले यौनजन्य दृश्य देखाएर दर्शकलाई बलात्कारी पनि बनाउन सक्छन्, हिंसात्मक दृश्य मात्रै देखाएर डन बनाउन पनि सक्छन्, साथै व्यावहारिक ज्ञान दिएर ज्ञानी र व्यावहारिक पनि बनाउन सक्छन्।
त्यस्तो नै बनेको राम्रो, जसलाई हेरेर दर्शकले गलत बाटो होइन सही बाटो पहिल्याउन सकुन्। 2037 सालतिरको कुरा हो। रामकृष्ण दाईका डेरा बस्दै गर्दा मैले धोबीधारामा जग्गा किनेर घर बनाउन थालेँ। केही समयमै एकतले घर पनि तयार भयो। तैपनि आफूलाई अत्यन्तै माया गर्ने फ्यान रामकृष्ण दाईको सौहार्दता र न्यानो व्यवहारले गर्दा मलाई उनको घर छाड्न अप्ठ्यारो भइरहेको थियो। धोबीधारामा आफ्नै घर तयार भएर रङरोगन गरिसकेर पनि करिब 6-7 महिनासम्म पनि उनकै घरमा बसिरहेँ। दसैँ पूर्णिमाको शुभ साइत पारेर घर सर्ने भनेर यशोदा र मैले सल्लाह गऱ्यौँ। म घर सर्दैछु है भनेर खबर सुनाउँदा रामकृष्ण दाईले बेसकन चित्त दुखाउँछन् होला भन्ने मनमा लिएर उनको कोठामा छिरेँ। बिस्तारै कुरा निकाल्दै भने, लौ रामकृष्ण दाई, तपाईँको घर मलाई एकदमै फाप्यो। यतिसम्म कि धोबीधारामा मेरो एउटा घरै बन्यो। अब यो हप्ताभित्र हामी घर सरौँ कि भन्ने सल्लाह गरेर तपाईँलाई एकपल्ट भन्न आएको। मेरो कुरा सुनेर रामकृष्ण दाईको आँखामा अपनत्वको भाव झल्कियो। भने, ठिक हो मदन कृष्ण, यो मेरो घर तिमीलाई असाध्यै फाप्यो, एकदमै फाप्यो। घरै बन्यो तिम्रो। अब तिमी आफूले बनाएको घरमा सर्नुपर्छ। तिमी जाऊ, आफ्नो घरमा बस्न जाऊ। तर तिमी मेरो घरलाई माइती सम्झेर बेला बेलामा आइराख। धोबीधाराको घरमा सरेको 30औं वर्ष बितिसक्दा पनि वर्षको 1-2 पल्ट फुर्सदको समय निकालेर म रामकृष्ण दाईलाई भेट्न गइरहन्छु। उनी आफूलाई अत्यन्तै सानो मान्छे सम्झन्छन्, मलाई भने एकदमै ठुलो मान्छे ठान्छन्। म भेट्न जाँदा खुसी हुँदै भन्छन्, हेर मदन कृष्ण, तिमी संसारले चिनेको ठुलो मान्छे, यति ठुलो मान्छे भएर पनि म जस्तो सानो मान्छेलाई सम्झेर बेला बेलामा भेट्न आउँछौ। जबसम्म तिमी यति ठुलो मान्छे भएर म जस्तो सानो मान्छेको मुख हेर्न आइरहन्छौ, तबसम्म तिमी अझ माथि पुग्छौ, माथि माथि पुग्छौ। आफूलाई अत्यन्तै आफ्नो सम्झने फ्यानको मुखबाट यस्तो अमृत वचन सुन्दा मलाई बारम्बार भेट्न जाउँ जाउँ लागिरहन्छ। कहिलेकाहीँ महिनौसम्म पनि जानै सकिन भने फोनबाटै भए पनि सन्चो बिसन्चो सोधेर सम्बन्ध कायम गरिरहन्छु। छोराछोरी हुर्काउन कति गाह्रो। एकपल्ट एउटा रेडियो अन्तर्वार्तामा कार्यक्रम सञ्चालक दिनेश ऋषिले छोरा यमनलाई सोधे, भाइ तपाईँको जन्मस्थान कहाँ हो? यमनले फ्याट्टै जवाफ दिए, मेरो जन्मस्थान हो वीर हस्पिटल। जवाब सुनेर चलचित्र निर्देशक समेत रहेका डीसी मजाले हाँसेका थिए। उत्तर सुन्दा हाँसो उड्दो सुनिए पनि कुरा सही नै थियो। 2031 साल फागुन मसान्तका दिन छोरा यमन वीर हस्पिटलमै जन्मिएका थिए। छोराको नाम के राख्ने होला भनेर सोच्दा यशोदाको पहिलो अक्षर य र मदनको म मिलाएर यमन शब्द दिमागमा आयो। त्यसो त मैले सङ्गीत महाविद्यालयमा सिकेको पहिलो राग यमन नै थियो। आमा बाबुको नाम पनि मिल्ने, साङ्गीतिक शब्द पनि हुने भएकोले छोराको नाम यमन राख्ने सहमति जुट्यो। झोछेमा बस्दा परिवारका सबै सदस्यसँगै भएकोले केही महिनासम्म छोरा हुर्काउन त्यति गाह्रो भएन। तर बा बिरामी भएपछि उहाँसहित आमा र बहिनीहरू पनि जितपुर फेदीकै घरमा बस्न थाल्नुभयो। त्यसपछि सन्तान हुर्काउनुका अप्ठ्यारा सुरु भए। यशोदा र म दुवै अफिस जानुपर्ने। दिनभर बच्चालाई कसको भरमा कहाँ छाडेर जाने? आफूसँगै अफिस लिएर जाने कुरा पनि भएन। त्यति बेला अहिले जस्तो ठाउँ ठाउँमा चाइल्ड केयर सेन्टर पनि थिएनन्। बुझ्दै जाँदा थाहा भयो, नक्साल स्थित बाल मन्दिरमा दिनभरलाई बच्चाहरूको हेरविचार गरिदिने एउटा चाइल्ड केयर सेक्सन रहेछ। मासिक शुल्क तिर्ने गरी छोरालाई त्यहीँ भर्ना गरियो। छोरा पुर्याउन जानुपर्ने भएपछि बिहान चाँडै खाना खाइन्थ्यो। कहिले ट्याक्सीमा, कहिले टेम्पोमा छोरालाई बोकेर कहिले यशोदा, कहिले म बाल मन्दिर पुग्थ्यौँ। कहिलेकाहीँ ट्याक्सी र टेम्पो केही नपाएको बेला झुँचेदेखि नक्सालसम्मै हिँडेरै छोरा पुर्याउन गइन्थ्यो र हतारिँदै अफिस पुगिन्थ्यो। हरेक बेलुकी 5 बजे अफिस छुटेपछि सुन्धारादेखि दगुरा दगुर गरेर बाल मन्दिरसम्म छोरा लिन गइन्थ्यो। त्यति बेला छोराको मुख नदेखेसम्म बच्चा रोइरह्यो कि भनेर चिन्ता लागिरहन्थ्यो। तर बाल मन्दिर पुग्दा छोरा हाँसिरहेको अथवा खेलिरहेको देख्दा भने मनमा सन्चो लाग्थ्यो। एकपल्ट छोरालाई बाल मन्दिर पुर्याउन जाँदा टेम्पोभित्रै छोराले पिसाब तुर्क्याइदियो। पिसाबका छिट्टा अलिअलि टेम्पोभित्रका यात्रुको खुट्टामा पनि परे। त्यो देखेर मलाई अप्ठ्यारो लाग्यो। सङ्कोच मान्दै भने, के गर्नु, बच्चाले पिसाब गरेछ। टेम्पोमा बसेकाहरू सज्जन रहेछन् र केही छैन, बच्चाहरू यस्तै हुन् भनेर समझदार बनिदिए। बाटोमा यस्तै होला भनेर सधैँजसो बच्चालाई फेरफार गर्न जगेडा लुगा पनि साथैमा लैजान्थेँ। टेम्पोभित्रै पिसाबले भिजेको कपडा फेरिदिनु पर्यो भनेर सुरुवालभित्र हात छिराएपछि पो थाहा भयो, लौ आपत, छोराले पिसाब मात्र होइन दिसाब पनि पो गरेको रहेछ। मेरो बायाँ हातमा दिसै दिशा लाग्यो। एकदम अप्ठ्यारो भयो। आमा चाहिँ भएको भए राम्ररी हेरेर मात्र सुरुवालभित्र हात छिराउने थिइन्। आफू परियो बाउ चाहिँ, त्यसैले गल्ती भइहाल्यो। सायद आमा र बाबुको फरक यस्तै बेलामा छुट्टिन्छ होला। एकैछिनमा बाल मन्दिरनिर पुगेर टेम्पो रोकियो। दायाँ हातमा छोरा, बायाँ हातमा छोराको टट्टी। कतै नसमातिकन बल्ल तल्ल टेम्पोबाट ओर्लिएँ।
ड्राइभरलाई भाडा दिनलाई अब कुन हातले खल्तीबाट पैसा झेक्ने, के गर्ने कसो गर्ने। ड्राइभरलाई भने, के गर्ने अब, ल भाइ, मेरो एक हातमा छोरा छ, अर्को हातमा छोराको टट्टी लागेको छ, त्यसैले मेरो खल्तीमा तपाईँ आफै हात छिराएर जति पैसा झिक्नुपर्छ झिक्नुहोस्। ड्राइभरले पनि हाँस्दै मेरो खल्तीमा हात छिराएर पैसा झिके र आफूलाई चाहिने जति कटाएर बाँकी पैसा मेरै खल्तीमा राखिदिए। धुवा फाल्दै टेम्पो अगाडि बढ्न थाल्यो। मैले त्यही छोराको फोहोर लागेको हातले नै ड्राइभरलाई बाई बाई गर्दै भने, ल राम्रोसँग जानुहोस् है। छोरा हुर्काउने बेलाका सङ्घर्ष अनेक थिए। यमन 4 वर्षको हुँदाको कुरा हो। त्यति बेला हामी भोटेबहाल स्थित रामकृष्ण दाईकै घरमा भाडामा बस्थ्यौँ। अफिसकै कामले म सिन्धुपाल्चोकको सदरमुकाम चौतारा पुगेर 2 दिनपछि मात्रै फर्किएको थिएँ। घर आएपछि छोरालाई सन्चो नभएको अवस्थामा देखेँ। छोरालाई के भयो भनेर सोद्धा यशोदा केही बोलिनन्। मैले फेरि पनि दोहोऱ्याएर सोधेँ, के भयो? त्यसपछि पनि यशोदा बोलिनन्। पछि कुरा बुझ्दा थाहा पाएँ यमन बिरामी देखिनुको कारण। म नभएको दिन यमन बरन्डामा खुसी हुँदै खेलिरहेको रहेछ। खेल्दा खेल्दै बरन्डाको बारमा उक्लिएछ। एकैछिनमा यशोदाले भुइँतलाबाट कोही रोए जस्तो आवाज सुनिछिन्। दौडिएर हेर्न जाँदा एकैछिन अघिसम्म खेलिरहेको यमन बरन्डामा देखिएनछ। छोरो त 15-16 फिट अग्लो घरको पहिलो तलाबाट भुइँमा बजारिएर सिमेन्टको कुलेसोमा टाउको जोतिएको अवस्थामा घोप्टो परेर रोइरहेको रहेछ। यशोदा हत्त न पत्त छोरालाई लिएर वीर अस्पताल पुगेछिन्। एक्सरे लगायत अन्य सबै चेकअप सकेर घरमा ल्याएकी रहेछिन्। सबै कुरा थाहा पाएर म आत्तिएँ। सोधेँ, अनि सबै ठिक त छ? हातखुट्टा कतै फ्र्याक्चर केही भएको त छैन? यशोदाले हातखुट्टामा घाउ बाहेक कतै ठुलो चोट नभएको तर टाउको सिमेन्टमा ठोकिएको हुनाले त्यसको एक्सरे गरेर हेरेको बताइन्। डाक्टरले टाउकोमा केही नभएको बताएका रहेछन्। उनले भनिन्, डाक्टरले सब ठिकै छ भनेका छन्। 15-16 फिट अग्लो बरन्डाबाट लडेर तल सिमेन्टको कुलेसोमा टाउको बजारिँदा पनि खासै ठुलो चोट नलागेको देखेर भगवानलाई मैले धन्यवाद नदिई बस्न सकिनँ। मेरो मुखबाट अनायासै 2 शब्द निस्किए, धन्यवाद भगवान। त्यति अग्लो बरन्डा माथिबाट खसेर छोरा सिमेन्टको कुलेसोमा बज्रिएको घटना बेला बेलामा बिर्सिन्छु, बेला बेला सम्झिन्छु। उक्त घटनाको करिब 7 वर्षपछि यमनले स्टुडियो पुगेर एउटा फोटो खिचेर ल्याएको थियो। त्यो फोटो हेर्दा यमनको निधारमा केही फरक कुरा देखेँ। के फरक देखिएको होला भनेर यमनको अनुहार हेर्दा त्यही दुर्घटनाका कारण छोराको बायाँ निधारमा हल्का खाल्डो परेको रहेछ। त्यो देखेर बरन्डाबाट खसेको कुरा फेरि सम्झिएँ। छोरा जन्मेको 5 वर्षपछि 2036 साल भदौ मसान्तको दिनमा छोरी जन्मिन्। सुरुमा मैले छोराको जस्तै छोरीको नाम पनि साङ्गीतिक शब्दबाटै राख्ने सोचेको थिएँ। त्यति बेला नारायण गोपालले गाएका चर्चित गीतमध्ये मेरो यो गीतको जुन मूर्छना छ त्यो तिमी हैनौ को भन्न सक्छ मलाई खुबै मन परेको थियो। यही गीतको एउटा शब्द मूर्छना झिकेर छोरीको नाम राख्नु पर्ला भन्ने सोचिरहेको थिएँ। छोरीको नाम उच्चारण गर्न अरूलाई गाह्रो पर्ला कि भनेर मैले यो सोच त्यागिदिएँ। यशोदा र मैले सल्लाह गरेर छोरीको नाम मिर्चना राख्यौँ। 5-6 कक्षा पढ्दासम्म छोरीको नाम यही थियो। पछि छोरी आफैले आफ्नो नाम मन परेन भन्दै गुनासो गरेपछि मैले उनको नयाँ नाम जुराइदिएँ, सराहना। अङ्ग्रेजीमा स्पेलिङ गर्न गाह्रो हुने भएपछि अन्ततः छोरीको नाम सराहना मात्रै राखियो। यही नाम उनले पनि मन पराइन्। मान्छेहरू छोरीलाई सोध्थे, तिम्रो नाम सराहना? सराहनाको अर्थ के हो? उनले भन्थिन्, सराहना भनेको मदन कृष्णकी छोरी हो। त्यसताका रेडियो नेपालबाट एउटा विज्ञापन खुबै घन्किन्थ्यो, 2 सन्तान ईश्वरको वरदान। ईश्वरकै वरदान स्वरूप एक छोरा एक छोरी भएकै कारण यशोदा र म एकदमै हर्षित थियौँ। तर 2 सन्तान भएपछि बच्चा हुर्काउने समस्या पहिलेभन्दा दोब्बर जटिल बन्दै थियो। छोरालाई घर नजिकैको बोर्डिङ स्कुलमा भर्ना गरिदिएको थिएँ। बिहानको खाना खाएर म यमनलाई स्कुल पुर्याउँथेँ र उतैबाट हतारिँदै पुल्चोक स्थित कृषि सूचना शाखामा पुग्थेँ। यशोदा भने आफूले खाना खाएर छोरीलाई खुवाइवरी अफिस जान तयार हुन्थिन्। खाना खाएको एकैछिनमा छोरी 2-3 घण्टा भुसुक्क निदाउँथिन्। त्यही मौका छोपेर छोरीलाई कोठामा एक्लै छाडेर उनी म जस्तै हतारिँदै अफिस धाउँथिन्। हाजिर गरेर 2-2.5 घण्टा काम गर्थिन् र छोरी उठ्ने समय अड्कलेर सुन्धाराको सञ्चय कोषदेखि फेरि दौडिँदै डेरा पुग्थिन्। त्यसरी यशोदा कोठा पुग्दा प्राय छोरी निदाइरहेकी नै हुन्थिन्। कहिलेकाहीँ भने भर्खर उठेकी हुन्थिन्, कहिलेकाहीँ भने उठेवरी बामे सरेर ढोकानिरै आइपुगिसकेकी हुन्थिन्। त्यसरी बच्चालाई एक्लै सुताएर काममा जानु उचित कुरा थिएन, तर हाम्रो बाध्यता थियो। बच्चा हेर्नकै लागि कहिले म अफिसबाट हाफ छुट्टी लिन्थेँ, कहिले यशोदाले लिन्थिन्। भागदौडको यो श्रृङ्खलामा म कैयौँपल्ट अफिसमा छड्केमा पर्थेँ, स्पष्टीकरण खान्थेँ, कैयौँ पटक समयमै हाजिर गर्न नभ्याएकै कारण गयल पनि हुन्थेँ। त्यसताका अफिसको काम त थियो नै, अनि थुप्रै सांस्कृतिक कार्यक्रममा पनि मेरो सहभागिता भइरहन्थ्यो। यस्तै काम विशेषले गर्दा एक दिन राति 10 बज्नै आँटेको बेला घर फर्केको थिएँ। कोठाभित्र सुस्तरी छिरेर हेर्दा छोराछोरी मस्तले निदाइरहेका थिए।
यशोदा भने टाउकोमा रुमाल बाँधेर मुख अँध्यारो पारेर आँखा चिम्लेर पल्टिरहेकी थिइन्। झट्ट हेर्दा उनी बिरामी जस्ती देखिन्थिन्। ला के भएछ भन्दै बिस्तारै भान्सामा छिरे। खाना पनि केही बनाएकी रहनेछिन्। निकै निकै सन्चो भएनछ भन्ठानेर यशोदाको निधार बिस्तारै छामेर हेरेँ, तर निधार पनि खासै तातो थिएन। अनि सानो स्वरले सोधेँ, के भयो तिमीलाई? जवाफमा उनी केही बोलिनन्। फेरि दोहोऱ्याएर सोधेँ, के भयो? किन खानासाना पनि केही नपकाएकी? उनले निन्याउरो अनुहार पारेर बिरामी स्वरले भनिन्, आज अफिसका कर्मचारी नारायण दासले चाइनिज फिल्मको एउटा पास दिन ल्याएका थिए। मैले अत्तालिँदै सोधेँ, अनि? उनले आफ्नै सुरमा भनिन्, त्यो पास लिएर सिटी हलमा चाइनिज फिल्म हेर्न गएकी थिएँ। अनि के भयो त? मैले जिज्ञासु हुँदै सोधेँ। भनिन्, त्यो चाइनिज फिल्ममा एक दम्पति बच्चालाई कोठामा एक्लै सुताएर अफिस जान्छन्। अफिसबाट छिटो छिटो काम सकेर घर पुग्दा बच्चा चिच्याएर रोइरहेको देख्छन्। अनि हत्त नपत्त कोठाभित्र छिरेर आफू पनि रुँदै रोइरहेको बच्चालाई बोक्छन्। कथाको यति सार बताएपछि यशोदा आफै भक्कानिएर रुन थालिन्। हाम्रो घरको दैनिकीसँग फिल्मको कथा ठ्याक्कै मिलेको थियो। चाइनिज फिल्मको भाषा एक शब्द नबुझे पनि कथा सार र घटना चाहिँ पुरा बुझेर उनी रोएकी रहेछिन्। उनको कुरा सुनेर छोराछोरी हुर्काउँदाको समस्या हामीले मात्र भोग्नु परेको होइन रहेछ, संसारभरका मानिसले भोग्दा रहेछन् भनेर बुझ्यौँ। सहयात्रा। म दिल्ली बजार स्थित नानी फुपूको घरमा बेला बेलामा गइरहन्थेँ। त्यहाँ जाँदा फुपाजु भरत बहादुर श्रेष्ठ आफ्ना साथीभाइलाई घरमै बोलाएर गफ लडाइरहेका देख्थेँ। एक दिन म पुगेको बेला फुपाजु आफ्ना साथीहरूसँग तास खेल्दै रमाइरहनु भएको थियो। तास खेलिरहेकै समूहमा एकजना भने बडो मिठो स्वरमा गीत गुनगुनाइरहेका थिए। मिठो गीत सुन्ने बित्तिकै मेरो ध्यान तिनै व्यक्तिमा परिहाल्यो। यस्तो मिठो स्वर भएका को रहेछन् भनेर बुझ्दा थाहा पाएँ उनी त वरिष्ठ गायक रुबी जोशी पो रहेछन्। फुपाजुको घरमा आउँदा जाँदा उनीसँग राम्रो चिनाजानी भयो। त्यति बेला उनी नेपाल राष्ट्र बैङ्कको प्रथम श्रेणीका अधिकृत थिए। फुपाजुका छिमेकी भएकै कारण उनीसँग बारम्बार भेट भइरहन्थ्यो। एकपल्ट भेटका क्रममा दाइले भने, ए मदन कृष्ण भाइ, यसपालि राष्ट्र बैङ्क 25 वर्ष पुगेको उपलक्ष्यमा भव्य समारोह हुँदैछ, जसमा राजा वीरेन्द्र मुख्य अतिथि बन्दैछन्। उक्त कार्यक्रममा राष्ट्र बैङ्क भित्रकै कलाकारबाट पनि केही सांस्कृतिक प्रस्तुति हुँदैछ। एक दुईजना कलाकार बाहिरबाट पनि लिने कुरा भइरहेको छ। तिम्रो नाम पनि राखिदेऊ। उनको प्रस्ताव सुन्ने बित्तिकै मैले हुन्छ भनिदिएँ। सोधे, अर्को एकजना कलाकार कसलाई राख्दा राम्रो होला? मैले हरिवंश आचार्यको नाम सुझाएँ। यसअघि रेडियो नेपालबाट प्रसारण हुने रसरङ कार्यक्रममा बज्ने रेडियो नाटकमा मैले हरिवंशको क्षमता देखिसकेको थिएँ। कैयौँ गाई जात्रा कार्यक्रममा हरिवंश र मैले आफ्नै तरिकाले छुट्टा छुट्टै प्रस्तुति पनि गरिसकेका थियौँ। हरिवंशका प्रत्येक प्रस्तुति हेरेर म पेट मिची मिची हाँस्थेँ। त्यही भएर मैले सजिलैसँग फ्याट्ट हरिवंशको नाम लिएँ। दाइले मेरो प्रस्ताव माने र उनकै सल्लाह अनुसार हरिवंश र मैले छुट्टा छुट्टै प्रस्तुतिको ढाँचा बनाएर लग्यौँ। त्यसरी दुईजनाको छुट्टा छुट्टै प्रस्तुति देखाउँदा समय नपुग्ने भयो, किनभने त्यस्ताका राजा प्रमुख अतिथि भएको कार्यक्रम 90 मिनटभित्र सम्पन्न गरिसक्नुपर्ने दरबारको कडा नियम थियो। यही समय सीमाका कारण रुबी दाइले भने, ए मदन भाइ, ए हरि भाइ, तिमीहरू दुवैजनाले अलग अलग कार्यक्रम देखाउनुको सट्टा एउटै कार्यक्रम बनाएर देखाउँदा के हुन्छ? दायाँ बायाँ केही नसोची हामीले ठिकै हुन्छ भनिदिउँ। त्यसपछि हरिवंश र म प्रहसनको ढाँचा बनाउन जुट्यौँ। हामीले बैङ्क सम्बन्धी विषय नै समावेश गरेर बैङ्केश्वर शीर्षकमा प्रहसनको स्क्रिप्ट तयार पार्यौँ। यो नै हरिवंश र मेरो पहिलो सहकार्य थियो। 2038 साल वैशाख 14 गते कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा राजा वीरेन्द्र र रानी ऐश्वर्यको प्रमुख आतिथ्यमा नेपाल राष्ट्र बैङ्कले कार्यक्रम आयोजना गर्यौँ, जसमा हामी दुईले प्रहसन प्रस्तुत गर्यौँ। उक्त प्रहसनमा हामीले चौरमा घाँस खाइरहेको अर्काको माप्पाको भैँसीलाई आफ्नो भैँसी भनेर देखाउँदै कृषि विकास बैङ्कलाई झुक्क्याएर ऋण लिने योजना बनाइरहेको दुई जाली मान्छेको अभिनय गरेका थियौँ। कार्यक्रम अत्यन्त रमाइलो र राम्रो भयो। हाम्रो प्रस्तुति हेर्दै राजारानी मजाले हाँसे। प्रस्तुति रमाइलो र सान्दर्भिक भएको कारण हामीले सबैबाट खुबै बधाई पायौँ। तत्कालीन राजकीय प्रज्ञा प्रतिष्ठानले हरेक वर्ष आयोजना गर्ने गाई जात्रा महोत्सव नजिकिँदै थियो। यसअघिका प्रत्येक गाई जात्रा महोत्सवमा हरिवंश र म आफ्नै ढङ्गले हास्य प्रस्तुति दिँदै आएका थियौँ। तर राष्ट्र बैङ्कको कार्यक्रममा हामी दुईको जोडी खुबै जमेकोले सोही वर्षको भदौमा हुने गाई जात्रा महोत्सवमा पनि सँगै मिलेर प्रस्तुति गर्ने सहमति भयो। हामीले आधा घण्टा लामो यमलोक नामक प्रहसन तयार पारेर महोत्सवमा भाग लियौँ। कहिले नक्साल स्थित हरिवंशको घरमा बसेर, कहिले भोटेबहालको मेरो डेरामा बसेर हामीले प्रहसनको खाका तयार पार्यौँ।
त्यस प्रहसनमा हरिवंशले यमलोकको द्वारपालको अभिनय गरेका हुन्छन्। म चाहिँ नेपालबाट भर्खरै मृत्यु भएर यमलोक पुगेको हुन्छु। द्वारपाल बनेका हरिवंशले मलाई यमलोकको ढोकाभित्र छिर्न दिँदैनन्, तर ढोकाबाट भित्र चियाएर हेर्न चाहिँ दिन्छन्। यमलोकको ढोकाभित्र चियाएर हेर्दा त्यहाँ पृथ्वीबाट नेपालको विकास, बजेट, न्याय, सत्य, अधिकार सबै मरेर आएको देखिन्छ। पञ्चायतकालमा प्रधानमन्त्री र पञ्चायती व्यवस्थाप्रति व्यङ्ग्य गर्ने साहस गर्नु त्यति सजिलो थिएन। त्यसमाथि राजाकै प्रमुख आतिथ्यमा आयोजना हुने कार्यक्रममा त्यस्तो व्यङ्ग्य गर्नु धेरैले नचिताएको विषय थियो। त्यति बेला दरबारले भर्खर भर्खर मात्र काङ्ग्रेस, कम्युनिस्ट लगायत पार्टीमाथि लगाएको प्रतिबन्ध फुकुवा गरेको घोषणा गरेको थियो। त्यसैले उक्त कार्यक्रम हेर्न तत्कालीन काङ्ग्रेस नेता बिपी कोइराला, गणेश मानसिंह, तत्कालीन कम्युनिस्ट नेता मनमोहन अधिकारी लगायत थुप्रै राजनीतिक नेतालाई पनि निम्त्याइएको थियो। रङ्गमञ्चबाट दर्शक दीर्घामा बसेका बिपी कोइरालालाई हेर्दै ओहो मोडल डेमोक्रेसी पनि मरेर आएको, गणेश मानसिंहतिर हेर्दै ओहो शेरसिंहजी पनि यहीँ, त्यस्तै मनमोहन अधिकारीतिर हेर्दै लालमोहनजी पनि मृत्यु भएर यमलोकमै आइपुग्नु भएको, साथै तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापातिर हेर्दै ओहो यो सूर्य यमलोक भन्दा पनि माथि भन्ने जस्ता व्यङ्ग्य मिसेका सम्वाद थिए। उक्त कार्यक्रम हेरिसकेपछि बिपीले सङ्गीतकार नातिकाजी दाईसँग हाम्रा बारेमा सोधीखोजी गर्दै अभिनयको प्रशंसा गर्नुभएको रहेछ। उक्त कुरा रुबी जोशी दाईले प्रत्येक भेटमा हामीलाई खुसी हुँदै सुनाउँथे। बिपी आफै विशिष्ट साहित्य चेत भएको व्यक्ति हुनाले उनको मुखबाट त्यस्तो तारिफ निस्कनु सामान्य कुरा थिएन। त्यसमाथि त्यो त्यस्तो बेला थियो जति बेला बिपीको राजनीतिको उचाइ चरमचुलीमा थियो। कार्यक्रमको चर्चा काठमाडौँ उपत्यका भर फैलिएको थियो। विशिष्टदेखि सामान्य मान्छेमा पनि कार्यक्रमबारे चासो र उत्सुकता उत्तिकै थियो। त्यही भएर गाई जात्रादेखि कृष्ण अष्टमीसम्म 8 दिन चल्ने उक्त महोत्सव हेर्न टिकट पाउनै हम्मे हम्मे हुन्थ्यो। कतिसम्म भने केही उत्साहित दर्शक टिकट लिनकै निम्ति प्रज्ञा प्रतिष्ठानभित्रै बसेर रात कटाउँथे। त्यसबेला हास्य कलाकार ध्रुव हाडा, राजपाल थापा, गोपालराज मैनाली, सन्तोष पन्त, सेनानी भीमबहादुर थापा र कविहरू लक्ष्मण लोहनी, यादव खरेल, केशवराज पिण्डालीको प्रस्तुति दर्शकले चाख मानेर हेर्थे। त्यसपछिका दिनमा हरिवंश र मैले कैयौँ प्रहसन देखायौँ, तर हाम्रो सुरुवाती दिनको प्रस्तुति भए पनि यमलोकलाई दर्शकले औधी रुचाइदिए। भनिन्छ मानिसहरूको अन्त्य यमलोकमा हुन्छ, तर हरिवंश र मेरो कला सहयात्राको सुरुवात नै यमलोकबाट भएको थियो।